नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ। एनपी साउद उहाँ नेपाली काङ्ग्रेसका नेता हुन्छ, सांसद, पूर्व मन्त्री, एउटा युवा नेता पनि भन्छु म। समग्रमा आज म उहाँसँग पछिल्लो समयको जनजिज्ञासा, राजनीतिक रूपले ती जनजिज्ञासालाई उहाँ मार्फत आज सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। जनजिज्ञासाहरू बडा धेरै छन् कि अब सालाखाला हेर्दाखेरि राष्ट्रिय सहमतीय सरकारको सम्भावना अन्त्य भयो, कुनै अन्यथा भएन भने 3 दिनभित्रमा एउटा बहुमतीय सरकार अर्थात् यहाँको पार्टी सभापतिको नेतृत्वमा, सेवा उद्योगको नेतृत्वमा बहुमतीय सरकार बन्नेछ। मानिसको जिज्ञासा के भने त्यो सरकार बन्छ, काङ्ग्रेसको प्राथमिकता के हुनुपर्छ र के छ, यहाँहरूले यहाँहरूको बुझाइ के छ? किनभने विगतदेखि मानिस आलोचना गरिरहेछन्, यो सरकारले यो पनि गर्न सकेन, यो पनि गर्न सकेन, जनजिज्ञासाहरूलाई सम्बोधन भएन, राष्ट्रियताको विषय पनि कुरा जोडेर हेर्छन्। म तपाईँको सरसर्ती के विषयलाई बढ्ता प्राथमिकता दिनुपर्छ नेपाली काङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारले? किनभने काङ्ग्रेसबाट नै धेरै मानिसले आश पनि गर्छन्, ठुलो पार्टी, प्रजातान्त्रिक पार्टी, जनताले पत्याएको पार्टी, यो विषय अलिकति बताइदिनुहोस्, त्यसपछि म अरू विषय उठान गर्छु कृपया। तपाईँले सबभन्दा पहिले त राष्ट्रिय सरकारको कुरा गर्नुभयो। अब राष्ट्रिय सरकार भन्ने कुरा र यो हाम्रो संविधानमा सोचिएको त्यो सर्वदलीय सरकार भन्ने कुरामा अलिकति फरक छ। राष्ट्रिय सरकार भन्दाखेरि प्रमुख प्रतिपक्ष र सत्तापक्ष, प्रमुख दलहरू मिलेर या चाहिँ कुनै फरक फरक पक्षका रूपमा या शक्तिका रूपमा मुलुकमा विद्यमान कुनै अरू शक्ति केन्द्रहरू छन् भने उनीहरूलाई समेटिएको सरकारलाई चाहिँ हामी राष्ट्रिय सरकार भन्न सक्छौँ। तर अब संवैधानिक रूपमा त यो सर्वदलीय सरकारको कुरा जुन छ यो विशुद्ध एउटा काल्पनिक कुरा मात्रै जस्तो देखिन्छ। अहिले समकालीन परिस्थितिमा धेरै दलहरू छन्, ती दलहरू त्यो सम्भव छैन, त्यो दलहरूले सबैलाई चाहिँ मिलाएर ल्याउने कुरा चाहिँ व्यावहारिक छैन। अब यो संविधानमा राखिएको छ, अब के उद्देश्यले राखिएको हो भनेर चाहिँ वास्तवमा अहिले बहस चलिरहेको छ कि वास्तवमा यो 7 दिन 6-7 दिन राष्ट्रमालाई थप सङ्क्रमणमा राखिराख्नु चाहिँ विभिन्न दृष्टिकोणबाट चाहिँ यो जोखिमपूर्ण छ। त्यस कारण राष्ट्रिय सरकार जस्तो खालि औपचारिकताका लागि गरिने कुराहरू चाहिँ 1-2 दिनमै यो टुङ्ग्याइदिएको भए अलिक समय लामो भयो, समय एकदमै लामो भयो। अब दोस्रो कुरो, अब बहुमतीय सरकारमा त अब हामी जाने नै भयौँ। अब बहुमतीय सरकारमा जाँदाखेरि जनताका चाहनाको कुरा आउला, राष्ट्रिय मुद्दाहरूको कुरा आउला, दायित्वहरूको कुरा आउला, यो कसरी यसको निर्वाह हुनसक्छ भन्ने सन्दर्भमा अहिले पनि यो सरकार परिवर्तनलाई चाहिँ स्थिरताकै एङ्गलबाट हेर्नुपर्छ, स्थिरताकै कोणबाट चाहिँ हेर्नुपर्छ। विशेष गरेर गठबन्धन बन्नु पूर्व नै गठबन्धनका प्रमुख घटकहरूका बिचमा यो समयमा हामी सरकार परिवर्तन गरेर आलोपालो गरेर हामी सरकार सञ्चालनको दायित्व निर्वाह गर्नेछौँ भन्ने पूर्व सहमति भएको, त्योभन्दा पहिले नै निम्नतम साझा कार्यक्रमहरूका बिचमा सहमति भइसकेको हुनाले अब यसलाई चाहिँ ठुलै परिघटनाका रूपमा लिनुहुन्न। यो कसैले चाहिँ अविश्वासको प्रस्ताव पास गरेर या नयाँ शक्ति समीकरण बनेर नयाँ लक्ष्य उद्देश्य कार्यक्रम ल्याएर चाहिँ बनिराख्या होइन। यो एक किसिमको कार्यक्रम चाहिँ पुरानै कार्यक्रमको निरन्तरता छ, नेतृत्वमा चाहिँ एक किसिमको परिवर्तन हो, यसलाई चाहिँ यही रूपमा लिनुपर्छ। र अब अहिले राष्ट्रिय सरकारमा प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि र त्यसको ठाउँमा शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि पर्न सक्ने तात्विक असरहरूको बारेमा तपाईँले चाहिँ सङ्केत गर्न खोज्नु भएको छ। अब प्रचण्डजीले पनि यो आफ्नो यो दोस्रो कार्यकालमा जाँदाखेरि केही मेच्योरिटीहरू चाहिँ देखाउनु भएको छ, उहाँमा पनि पर्याप्त परिपक्वता, राजकीय गुणहरू चाहिँ आएको, अनुभवहरू उहाँले चाहिँ पुराना कमी कमजोरीबाट पनि हासिल गर्नु भएको जस्तो देखिन्छ। विगतमा मान्छेहरू उहाँलाई चाहिँ सुरु सुरुमा एउटा क्रान्तिको सम्वाहकको रूपमा मान्छेले लिए, परिवर्तनको सम्वाहकको रूपमा लिए, पछि गएर चाहिँ उहाँलाई चाहिँ अस्थिरता र अराजकता
को केन्द्रबिन्दु को रूपमा चाहिँ माओवादी शक्तिलाई र उहाँलाई चाहिँ लिने गरियो पटक पटक बदलाव परिवर्तनहरु गरिरहने र चाहिँ प्रेडिक्टेबल रहन मान्छेले चाहिँ अपर्चुनिटीहरु आउँछन् जान्छन् तर मान्छेहरु के हुन्छ भने विभिन्न घटना परिघटनामा त्यसको प्रतिक्रियाहरु एक्शनहरु क्रियाकलापहरु चाहिँ स्थिर छन् कि छैनन् भन्ने कुरा चाहिँ हेरिराख्ने बेलामा जुनसुकै बेला पनि जे पनि गर्दिन सक्छन् भरपर्दो छैनन् भन्ने किसिमको बीचको अवधिमा चाहिँ उहाँले उहाँका बारेमा मान्छेहरूले कतिपय मान्छेहरूले यस समाजको एउटा तबकामा जुन ओपिनियन बनाएको थियो अहिले चाहिँ गभर्मेन्टमा गइसकेपछि कतिपय काम गरेपछि उहाँको व्यक्तित्व पनि चाहिँ स्थिर भएको छ उहाँले पनि चाहिँ के कुरा सुन्नु अब व्यक्तित्व आर्जन गर्नुभएछ भन्नु हैन विगत भन्दा अब उहाँको ठाउँमा शेरबहादुर देउपा भइसकेपछि हुने मूलत परिवर्तन के हो भनेपछि सबभन्दा ठूलो पार्टी तेस्रो दललाई प्रधानमन्त्री दिएर सरकार सञ्चालन गरिराख्या थियो अब यसले चाहिँ मुलुकमा अस्थिरताको संकेत लगातार दिइराख्या थियो किन मूल पार्टी नै सरकारमा नहुँदाखेरि साना पार्टीहरू भनेको त एकअर्कालाई ब्लक गर्ने काममा मात्रै साना पार्टीहरूलाई यो अवसर दिइएको हो प्रमुख प्रतिपक्ष एमाले र कङ्ग्रेसको एकअर्कालाई चाहिँ निषेध गर्नका लागि चाहिँ उनीहरूले साना दलहरूलाई प्रयोग गरेर आफू चाहिँ ब्याकग्राउन्डमा बसेर सत्ता सञ्चालन गरिरहेका छन् भन्ने किसिमको पनि सन्देश कता कता गइरहेका थियो अब शेरबहादुर देउपा नेपालको सबभन्दा पुरानो ठुलो र संसदकै ठुलो दल को अध्यक्ष पनि र चाहिँ संसद दलको नेता पनि प्रधानमन्त्री भइसकेपछि मुलुकले एउटा स्टेबिलिटी एउटा स्थिरता पाउँछ अब दोस्रो कुरो के हो भने अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि अहिले बडो जटिल अवस्थामा हामी छौँ केही प्रतिपक्षले परराष्ट्र नीतिका बारेमा या आन्तरिक विभिन्न कुराका बारेमा सतही किसिमले प्रतिक्रियाहरू दिइरहेका छ र त्यसले एक किसिमको जनतामा भ्रम छर्ने काम पनि भइरहेका छ एक थरी तबका चाहिँ त्यसकारण भ्रमित भएको जस्तो पनि देखिन्छ तर राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनका लागि र अन्तर्राष्ट्रिय कूटनीतिलाई पनि नेपालको हित अनुकूल अगाडि बढाउनका लागि चाहिँ परिपक्वता नै आवश्यक हुन्छ भावनात्मक कुराहरूले चाहिँ लामो समयसम्म कुनै पनि समस्याको समाधान दिन सक्दैन अब कहिलेकाहीँ चाहिँ मान्छेहरू वस्तुगतै भएर धरातलमा गएर कुनै पनि चाहिँ निर्णय लिनुपर्ने हुन्छ यो मामलामा शेरबहादुर देउपा अत्यन्त अनुभवी पनि हुनुहुन्छ र यो बारेमा चाहिँ जानकार पनि हुनुहुन्छ तीनचोटि मुलुकको यो प्रमुख दायित्व निर्वाह गरिसक्नु भएको हुनाले मलाई लाग्छ यो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ एउटा प्रजातान्त्रिक शक्ति पनि भएको हुनाले विश्वव्यापी वेस्ट होस् भारत होस् या चिनसँगको पनि सम्बन्ध होस् उहाँले चाहिँ मेन्टेन गरेर सन्तुलित किसिमले अगाडि बढाउनु हुनेछ भन्ने मलाई पुरा विश्वास छ अब दोस्रो कुरो आर्थिक रूपमा पनि नेपाल सङ्क्रमणको फेजबाट बाहिर बल्ल बल्ल निस्किँदैछ यो वर्ष मात्रै हामीले एकाएक जिरोबाट सातमा जम्प गरेका छौँ 0.6 7% आर्थिक वृद्धि दर हासिल गरे हुनाले यो गतिलाई अरू एक्सेलरेट गर्ने यो गतिलाई अरू तीव्र बनाउने या कमसेकम यसलाई चाहिँ मेन्टेन गरेर आगामी वर्षहरूमा पनि हामीले कसरी सम्पन्नता हासिल गर्न सक्छौँ भन्ने कुरा बडो चुनौतीपूर्ण छ यसका लागि यो पुनस्थापना कार्य भूकम्पबाट पीडितहरूको राहत पुनस्थापना कार्यलाई चाहिँ व्यवस्थित बनाउनु पर्ने सस्टेनेबल बनाउनु पर्ने बस्तीहरूलाई चाहिँ अझ व्यवस्थित बनाउनु पर्ने त्यो कुरामा विश्व समुदायबाट चाहिँ सहयोग लिन सक्नुपर्ने एकातिर दायित्व छ भने अर्कोतिर नेपालभित्र पनि आफ्नो आर्थिक विकासका लागि नेपालको आर्थिक योजनाहरूको पनि पुनर्समीक्षा गर्नुपर्ने आवश्यकता छ यतिन्जेलसम्म हाम्रो विकास कस्तो किसिमको थियो भनेपछि जानकारी नभएको मान्छेले यदि कुनै विषयवस्तु मा बोल्दाखेरि जति सतही किसिमले बोल्छ नि मैले आफ्नो क्षेत्रमा तपाईँले चाहिँ मलाई केही कुरा सोध्नुभयो भनेपछि म जुन कुरा बोल्छु मलाई चाहिँ तपाईँले मेडिकल फिल्डमा सोध्न थाल्नुभयो इन्जिनियरिङको बारेमा तपाईँले सोध्न थाल्नुभयो जर्नलिज्मकै बारेमा पनि चाहिँ सोध्न थाल्नुभयो भने म औसत कुरा मात्रै बोल्न सक्छु म त्यसको डिटेलमा
त्यसको स्पेशलाइजेशनमा त्यसको सूक्ष्मतर कुराहरुको चाहिँ अभिव्यक्ति दिन बडो जसरी गाह्रो हुन्छ त्यसै गरेर यो हामीका योजनाहरू विकासका ढाँचाहरू निर्माण गर्ने सन्दर्भमा यो हाम्रो केन्द्रीकृत ढाँचाले सिंहदरबारबाट गाउँको विकास गर्ने गर्थ्यो गाउँ गाउँको विकास हो गाउँ गाउँको देश हो भन्थ्यौँ गाउँ बस्ती सुदूर दुर्गम हामीले गर्नुपर्छ भन्थ्यौँ तर गाउँको बारेमा त चाहिँ योजना आयोगको कुनै पनि मान्छे गएको छैन हरेक गाउँ पुगेको छैन हरेक गाउँको परिस्थिति छैन त्यहाँबाट चाहिँ एप्रोच भएको जो राजधानीसँग सम्पर्क भएको राजधानीसँग सत्ता केन्द्रमा प्रभाव भएको मान्छेहरूले यसरी चाहिँ गाउँका योजनाहरू चाहिँ छनौट गरेर लैजान्थे उनीहरू प्राथमिकरणको प्रक्रिया चाहिँ पहुँच भएका मान्छेहरूको चाहिँ हातमा थियो अब विकास बजेट गाउँतिर जाँदाखेरि गाउँका मान्छेहरूले आफ्नो विकासको सन्दर्भमा आफ्नो प्राथमिकताहरू निर्धारण गर्न पाउने भए योजनाहरूको छनौट गर्न पाउने भए त्यसको सँगसँगै त्यो विकासलाई चाहिँ परिचालन पनि विकासलाई चाहिँ आफ्नै हातबाट सम्पन्न गर्न पनि पाउने भए त्यसको अनुगमन गर्न पाउने भए र जनप्रतिनिधि नै त्यहाँ बसेको हुनाले आफ्नो जनप्रतिनिधिसँग उनीहरूको प्रत्यक्ष एक्सेस सम्पर्क समन्वय पनि चाहिँ हुने नै भयो यो पनि चाहिँ अहिलेको अवस्थामा राज्यमा भइरहेको रूपान्तरण यो संविधान कार्यान्वयनले ल्याएको महत्त्वपूर्ण रूपान्तरण हो यो सत्ता सिंहदरबार या केन्द्रबाट गाउँ जाँदैछ यसको सबभन्दा ठुलो स्पष्ट अभिव्यक्ति तपाईँले चाहिँ बजेटमा अनुभूत गर्न सक्नुहुन्छ धेरै योजनाहरू अब स्थानीय तहमा गएका छन् स्थानीय तहको हालाकि एउटा ठुलो चुनौतीपूर्ण कुरा के छ भने अहिले सङ्क्रमणकालकै चाहिँ अवधि भएको हुनाले हामीले चाहिँ ती योजनाहरूलाई सम्पन्न गर्नका लागि त्यो क्षमता विकास गर्ने कुरा विशेष गरेर स्थानीय तहको क्षमता अभिवृद्धिमा चाहिँ हामीले के कस्तो काम गर्न सकेका छौँ त्यो अहिले चाहिँ पर्याप्त छ कि छैन त्यसलाई त्यो पूर्वाधार स्थानीय तहको विकास गर्नका लागि पनि कति समय चाहिन्छ या कति समय दिएको भए राम्रो हुन्थ्यो भन्ने बारेमा बहस र छलफल गर्न सकिन्छ यो एउटा महत्त्वपूर्ण आयाम हो अब केन्द्रबाट पनि रकमहरू छर्ने भन्दा पनि ठुल्ठुला योजनाहरू सम्पन्न गर्नुपर्ने आवश्यकता छ मेट्रोको कुरो आउला फास्ट ट्र्याकको कुरो आउला चाहिँ रेलको कुरो आउला चाइनाबाट रेल बनाउने कुरा आउला पूर्व पश्चिमको समानान्तर रेल सेवाको कुरा आउला अब चाहिँ ठुल्ठुला योजनाहरूमा विद्युतीय जलस्रोतको क्षेत्रमा चाहिँ ठुल्ठुला कुराहरू आउला इरिगेसनका ठुल्ठुला मेगा प्रोजेक्टहरू विशेष गरेर यो सुनकोशी डाइभर्सनहरू यस्ता डाइभर्सनहरूबाट तराईलाई हाम्रो समथर जमिनलाई कसरी सिँचाइ गरेर चाहिँ हामीले विकासको लक्ष्य हासिल गर्नुपर्छ भन्ने कुरा आउला यी कुराहरूमा पनि हामीसँग सर्टेन अनुभव छ यो पाँच छ महिनाको अवधिमा ती सबै काम पुरा हुन सक्ने अवस्था त छैन खालि मैले चाहिँ एउटा आर्थिक ढाँचाको बारेमा हामीसँग निश्चित रूपमा केही महत्त्वपूर्ण परिकल्पनाहरू छन् भन्ने कुरा मैले अनुरोध गर्न चाहेको अब तेस्रो महत्त्वपूर्ण कुरा अब प्राथमिकतामा त यो पहिल्यै हो अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामीले यो दोस्रो फेजको निर्वाचन सम्पन्न गरेर हामीले चाँडोभन्दा चाँडो प्रादेशिक र सङ्घीय निर्वाचन पनि हामीले सम्पन्न गर्नुपर्ने दायित्व हो यो सरकारको मूल दायित्व अब यो दोस्रो चरणको निर्वाचनको तिथि मिति हामीले चाहिँ तोकिसकेका छौँ र यसमा केही जटिलता आउँछ कि भनेर सबैमा चिन्ता थियो वास्तवमा मान्छेहरू आँतिरहेका थिए फेरि चाहिँ यो शक्ति सन्तुलन बिग्रिने भयो भत्किने भयो भनेको थियो अलिकति डिले चाहिँ भएको छ असारतिर चाहिँ गएको छ तर कमसेकम मधेसले पनि सहभागिता जनाउने कुरा चाहिँ प्रत्याभूत गरेछ मधेसले पनि सहभागिता जनाउँछ अरू राजनैतिक शक्तिहरूले पनि सहभागिता जनाउँछन् भनेपछि एक दिन पानी पर्छ कि पानी नपर्छ या दुई चार दिन ढिला गयो कि चाँडो भयो भन्ने कुराको सुविधामा मात्रै राष्ट्रिय हितलाई चाहिँ हामी व्याख्या गर्न सक्दैनौँ हाम्रो राष्ट्रिय हित केमा छ भने हामीले दोस्रो फेजको निर्वाचन हामीले तत्काल सम्पन्न गर्न सक्नुपर्छ शान्तिपूर्ण रूपमा सम्पन्न गर्नुपर्छ सहमतिको आधारमा सम्पन्न गर्नुपर्छ र सबैलाई विश्वासमा लिएर कुनै पनि पक्षले इन्कार नगर्ने गरेर चाहिँ हामीले यसलाई समेटेर अगाडि जानुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो मुलुक अगाडि बढिसकेको अगाडि गइरहेका अवस्था छ अब चाँडै बहुमतीय सरकार बन्छ र अहिलेको सरकारमा भएका जति पनि शक्तिहरू छन् यिनीहरूलाई पनि समायोजन गरिन्छ र योभन्दा बाहेकका शक्तिहरू पनि सरकारभन्दा बाहिर गएका शक्तिहरूलाई पनि सरकारमा सामेल गरेर यो सरकारलाई बृहद
मन्त्रालय भाग को भागभण्डाको कुरो भन्दा पनि बृहत राजनीतिक शक्तिहरुको सहभागिताको कोणबाट चाहिँ हेर्नु पर्छ किनभने अब चुनाव आउँदैछ चुनावमा सबै शक्तिहरुले एक ठाउँमा ल्याउनु पर्छ अब अहिले भक्करै तपाईले चाहिँ हामीले सर्वदलीय सरकारको कुरा गरौं यो सर्वदलीय सरकार गठन गर्न सकेको भए यो निश्चित रूपमा राम्रो हुन्थ्यो यो अवसर एमालेले गुमाएको छ एमालेले चाहिँ यदि सबभन्दा ठूलो पार्टीको नेतृत्वमा सर्वदलीय सरकार बन्नु पर्छ भन्ने किसिमले यो बीचमा आएको भए अझ राम्रो हुन्थ्यो एमाले समेत समावेश भएर संविधान कार्यान्वयनको मूल कार्यभार पूरा गर्ने काममा हामी जान सकेको भए राम्रो हुन्थ्यो त एमालेले त्यो कुरा चाहिँ गुमाउँदैछ र अब हाम्रो आग्रह के हो भने हामी नेपाली कांग्रेस को तर्फबाट अहिले संविधान कार्यान्वयनको कुरो मैले विकासको कुरो भनेको छु सुशासनको कुरो भनेको छु तर अब यी सब काम चाहिँ 7-8 महिना भित्र जे जति गर्न सकिन्छ त्यो लेभलमा हामीले गर्ने हो जति गर्न सकिन्न जनताका माझ गएर अब सबभन्दा ठूलो शक्तिको हैसियतले सबै शक्तिलाई चाहिँ मुलुकमा समेट्न सक्ने शक्ति बल एक्सट्रीममा एउटा अति एउटा उत्कर्षमा बसेको माओवादीलाई पनि नेपाली कांग्रेसले समेटेर सत्ताको साझेदार बनाएको छ मधेसमा आन्दोलनरत भएर त्यत्रो मान्छे मरेको चाहिँ र हिंसात्मक गतिविधिहरू लगातार बढिरहेको शक्तिलाई पनि समेटेर चाहिँ यसले पार्लियामेन्टभित्र आफूसँग होल्ड गरेर राखेको छ यो यसको व्यापक स्वीकारोक्तिलाई समाजको सबै पक्षमा सबै राजनीतिक पक्षमा जुन स्वीकारोक्ति छ त्यो स्वीकारोक्तिलाई प्रतिपक्षले पनि एक्सेप्ट गर्नुपर्छ अनुकरण गर्नुपर्छ मधेसलाई गाली दिनु सजिलो छ प्रचण्डलाई गाली दिनु सजिलो छ तर मधेसका शक्तिहरूलाई चाहिँ हामीले समेट्न सकेनौँ भने के हुन्छ पुरानो प्रचण्डको व्यवहारको यदि पुनरुदय भयो भनेपछि त्यसको चाहिँ के हुन्छ परिस्थिति त्यसकारण अहिले चाहिँ जिम्मेवार भएर हामीले हिँड्नुपर्छ जहाँसम्म एमालेको कुरो छ एमाले चाहिँ जिम्मेवार राजनीतिक गतिविधिमा आफू संलग्न भइरहेका छैन जहिले पनि आलोचनाको लागि आलोचना गरिरहेका छ अनुभवी राजनीतिज्ञहरू त्यो पार्टीभित्र भएर पनि अन्तर्राष्ट्रिय सम्बन्ध र मूल्य पद्धतिका बारेमा चाहिँ सम्बन्ध उनीहरू चाहिँ कुनै पनि हालतमा उनीहरू संवेदनशील छैनन् जुन किसिमको पोलिटिकल एलायन्समा उनीहरू छन् त्यसले मुलुकको अहिले वर्तमान संविधानलाई सहयोग पुग्छ कि पुग्दैन भन्ने कुरामा पनि उनीहरू संवेदनशील हुन सकेका छैनन् विशेष गरेर संघीयताका बारेमै शङ्का गर्ने शक्तिहरू उनीहरूले चाहिँ जुन हातेमालो गरिरहेका छन् गणतन्त्रका बारेमा संघीयताका बारेमा शङ्का गर्ने शक्तिहरूसँग हातेमालो गरेर अगाडि बढिरहेका छ यसले चाहिँ प्रतिगमनलाई एक किसिमको पुट दिने काम लगातार एमालेबाट भइरहेका छ र यो दुर्भाग्यजनक कुरा यहाँले सरस्वती जसरी बताउनु भयो एज अ होल नेपालको त्यो फ्रेमिङ बडा राम्रो मलाई खुसी पनि लाग्यो डेभलपमेन्टसँग रिलेटेड विषय त्यस्तै पोलिटिकल स्टेबिलिटीका सवालमा यहाँले उठान गरेका सम्बोधन गरेका विषय बडा महत्त्वपूर्ण विषय त्यो अपोजिसनले भन्दा पनि मूलत के भन्छन् अपोजिसनवालाहरू भने नेपाली काङ्ग्रेसले नै प्रजातन्त्रको हितका लागि यो प्रजातान्त्रिक सिस्टममा मूल ठुला दलहरू मिलेर सहयात्री भएर शासक भएर जानुहुन्न त्यसैले वाचडगको रोल प्ले गर्न अलिकति फरक दृष्टिकोण राखेर अपोजिसनको भूमिका जरुरी छ भन्या हुनाले प्रारम्भ त्यहाँ बिग्रियो भन्छ नि त अपोजिसन त अब कतिपय सन्दर्भमा चाहिँ अब सत्ताको स्वाभाविक सञ्चालनको लागि हाम्रो विगतको 48 सालमा भएको संविधानमा पनि एउटा अपरिहार्य प्रतिपक्षको को चाहिँ व्यवस्थापन व्यवस्था चाहिँ गरिएको थियो संविधानमै थियो बिना प्रतिपक्ष चाहिँ सदन चल्न सक्दैन थियो अब प्रजातन्त्रको एउटा विशेष गुण के हो भनेपछि यसले चाहिँ तुरुन्तै अल्टरनेट गभर्मेन्ट पनि दिन्छ एक्सन गर्ने वातावरण काम गर्ने वातावरण पनि दिन्छ र कामको आलोचना गर्ने चाहिँ अधिकार पनि दिन्छ र सरकारले काम गर्ने हो काम प्रतिपक्षले चाहिँ त्यसको आलोचना गर्ने हो सरकार भेल फेल भएपछि जस्तो पहिले भन्थ्यो नि राजा मरेर राज्यमा अपुताली पर्दैन उसको छोराले ह्यान्डओभर टेकओभर गर्छ राजा हराउँदैन त्यसकारण चाहिँ त्यसो भएको हुनाले यो यसले चाहिँ शासनको निरन्तरता पनि दिन्थ्यो त्यसकारण अब अहिले हामीले चाहिँ के भने हौँ भने हामी विशेष गरेर द्वन्द्वमा
गौ द्वन्द्वमा एमालेसँगको द्वन्द्वमा गौ त्यो एमालेसँगको द्वन्द्वमा एमाले र हामी यो द्वन्द्वमा पर्नुको कारण चाहिँ के थियो भने हामीले के भन्यौँ भने सबभन्दा ठुलो पार्टी हामी भएको हुनाले तपाईँहरूलाई चाहिँ हामी अटाएर चाहिँ अगाडि बढाउनलाई चाहिँ हामी तयारै छौँ त्यसमा हामीले चाहिँ नाइ भने परिस्थिति छैन तर तपाईँ चाहिँ सबभन्दा ठुलो दललाई सबअर्डिनेट बनाएर राख्नुहुन्छ भनेपछि बाहिर जनतामा मेसेज के जान्छ भनेपछि नेपाली कङ्ग्रेस सत्तालोलुप रहन्छ रहेछ भन्ने कुरा छ होइन बहुमतका कोणबाट मात्रै यस्तो हो भनेपछि जनताले हामीलाई क्षमा हामीले प्रधानमन्त्री नभएर पनि बाहिर बस्दाखेरि तब मात्रै गर्छन् जब तेस्रो चौथो दललाई हामी चाहिँ तेस्रो दललाई हामीले चाहिँ प्रधानमन्त्री दिन्छौँ र त्यसपछि हामी जान्छौँ भने यिनीहरूसँग बहुमत थिएन यसकारण तिनीहरूले चाहिँ यस्तो गरे भन्ने हुन्छ तर आफू सबभन्दा ठुलो दल त्यसको दोस्रो दलको मातहतमा बस्दाखेरि त सरकारै छोड्न गाह्रो मानेको अप्ठ्यारो मानेको सन्देश जनतामा जान्छ यसकारण हामीलाई चाहिँ यो कुरामा अप्ठ्यारो भयो अब दुइटै विकल्प छँदैछन् सरकारमा आउने र प्रतिपक्षमा बस्ने विकल्प छँदैछन् सरकारमा आउने विकल्प हो भने तपाईँहरू आउनुहोस् हाम्रो नेतृत्वमा पनि कुरा भएको छ किन छैन आउनुहोस् नेपाली कङ्ग्रेसको नेतृत्वमा आउने कुरामा चाहे हामीलाई आपत्ति छैन भनेर त्यो बेला पनि चाहिँ कुरा भएकै हो उहाँहरूले चाहिँ तपाईँहरूले आफ्नो टेनर संविधान ल्याउने कामसम्म काम तपाईँहरूले गर्नुभयो अब यो कार्यान्वयन पछिको चाहिँ यो सरकार चाहिँ एमालेको हुन्छ त्यस कारण तपाईँहरू हाम्रो नेतृत्वमा आउनुहोस् भनेपछि त्यसमा समस्या आएको अब यो पछिल्लो नि विकसित स्थितितर्फ म यहाँको ध्यान केन्द्रित गर्छु है स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भयो त्यो स्थानीय तहको पहिलो चरणको निर्वाचनले के सन्देश दियो भने काहीँ न काहीँ यसलाई अन्यथा नमान्नु होला नेकपा एमाले तुलनात्मक काङ्ग्रेसभन्दा पपुलर छ भन्ने सन्देश गयो किनभने पढे लेखेका ठाउँमा काङ्ग्रेस एमालेलाई बढ्दा मत कास्ट भयो काठमाडौँमै कास्ट भयो अन्यत्र पनि सहरी क्षेत्रहरूमा त्यस्तो देखा पर्यो अनि कुनै न कुनै ढङ्गले नेकपा एमाले बढ्दा उत्साहित भएको छ अर्थात् अब हामी यो देशको ठुलो पार्टीको रूपमा स्थापित हुँदैछौँ यस्तो मान्यताका साथ ऊ मुखरित भएर फ्रन्टमा आएको छ राजनीतिक अस्थिरताको कुरा गर्दा त्यो निरन्तरता हो कि के 74 मार्क्स 7 अरू दुईवटा भन्नुहोस् यो अर्को फेरि असार 14 गर्ने छँदैछ त्योदेखि बाहेक पनि दुईवटा चुनाव सम्पन्न गरिसक्नुपर्छ यसले सरसर्ती हेर्दा काङ्ग्रेसलाई काहीँ न काहीँ थ्रेटहरू च्यालेन्जहरू धेरै देखियो जनमत चाहिँ अलिकति उल्टिन लागे जस्तो त्यस्तो अर्थ लाग्छ यसलाई कसरी हेर्नु भएको छ अब तपाईँले चाहिँ निर्वाचनको परिणामलाई हेर्दाखेरि कुन ऐनामा राखेर हेर्नुहुन्छ यो महत्त्वपूर्ण छ वास्तवमा यसलाई 54 ऐनामा राखेर हेर्नुहुन्छ भनेपछि हाम्रो महत्त्वपूर्ण उपलब्धि भएको छ 54 लगभग एमाले 2/3 जस्तै थियो स्थानीय निकायमा 2/3 ठाउँमा चाहिँ एमाले जिते अवस्था थियो बडा हार्डली चाहिँ 1/3 ठाउँमा मात्रै कङ्ग्रेस समेटिएको अवस्था थियो अहिले तपाईँले चाहिँ अहिलेको अवस्थामा चाहिँ कङ्ग्रेसलाई तपाईँले चाहिँ हेर्ने हो भनेपछि 54 र यो 73-74 बिचमा त चाहिँ धेरै 74 बिचमा धेरै समय गइसकेका छ र नेपाली कङ्ग्रेस त्यो कोणबाट चाहिँ गाउँ बस्तीमा धेरै नेपाली कङ्ग्रेसको उठान भएको छ हामीले एमाले र हामी चाहिँ हाराहारी परिस्थितिमा छौँ 15-20 सिटको चाहिँ 15-16 सिटको चाहिँ 1.5 दर्जनको चाहिँ हाम्रो बिचमा अन्तर आएको छ हामीहरूमध्ये को ठुलो को सानो भन्ने त होला सङ्ख्याको कोणबाट त होला चाहिँ लगभग सँगसँगै हिँडिरहेका छौँ अब अर्को कोणबाट पनि तपाईँले हेर्नुभयो 37 निर्वाचनको मतको दृष्टिकोणले पनि तपाईँले चाहिँ हेर्नुभयो भनेपछि अलिकति एमाले 37 ठाउँमा प्रमुख केही ठाउँमा चाहिँ अलिकति हाम्रो कमी कमजोरीका कारणले चाहिँ एमाले चाहिँ अवसर पाएको जस्तो देखिन्छ विशेष गरेर काठमाडौँभित्रको परिस्थिति
केही जटिल भएको छ काठमाडौँ भित्र उपत्यका भित्र यो हाम्रो चाहिँ गएको संविधान सभाको निर्वाचन र अहिलेको परिणाममा चाहिँ केही हल्का फरक आएको छ अलिकति चितौनको रेन्जतिर चाहिँ नवलपरासीको एउटा गाविस र चितौनतिर चाहिँ अलिकति बढा छ र अब जसरी एमालेले व्याख्या के गरेको छ भनेपछि अब हामी त गठबन्धन संस्कृतिमा छौँ एमाले पनि गठबन्धनमै छ एमाले राप्रपासँग गठबन्धन गरिरहेका छ कङ्ग्रेसले माओवादीसँग गठबन्धन गरिराखेका छ भनेपछि यो गठबन्धनको कोणबाट तपाईँले यो पहिलो चरणको निर्वाचनलाई हेर्ने हो भने पनि हामी पहिलो शक्ति नै हौँ हालाकि हामीहरूको बिचमा धेरै ठाउँमा गठबन्धन त माओवादी र कङ्ग्रेसको बिचमा पनि भएको छैन तर लिमिटेड ठाउँमा चाहिँ गठबन्धन भएको छ उनीहरूको पनि लिमिटेड ठाउँमा केही ठाउँमा गठबन्धन भएको छ त्यसकारण पनि तपाईँको चाहिँ एमाले धेरै उत्साहित हुनुपर्ने कारण चाहिँ म देख्दिनँ किनभने अब करिब 50 रेन्जमा उसले ल्याएको छ करिब हामीले पनि चाहिँ त्यो ल्याएको छौँ दुइटैको भोट जोड्दाखेरि त तपाईँले चाहिँ अनुमान गर्न सक्नुहुन्छ कि त्यो रेन्ज चाहिँ एमालेभन्दा चाहिँ धेरै बढी छ अर्को कुरो पहिलो चरण सकिया छ निर्वाचन स्थानीय निर्वाचन सकिया छैन अहिले पनि हामीले 283 सिटको त गऱ्यौँ अब 400 समथिङ सिटको अहिले पनि बाँकी छ र चारवटा प्रदेश बाँकी छ र यो चारवटा प्रदेश मा एमाले चाहिँ परम्परागत रूपमा बलियो पार्टी होइन मधेसमा मधेसको बारेमा हालका दिनहरूमा एमाले जे किसिमले अगाडि बढिरहेका छ जसरी उसका प्रतिक्रियाहरू आइरहेका छन् एमालेका नेताहरू एक किसिमले मधेसबाट लखेटिएकै अवस्था छ तपाईँहरू चाहिँ अनुमान गर्न सक्नुहुन्छ अब मधेस उहाँहरूको दुई नम्बर प्रदेश उहाँहरूको आधार भएको चाहिँ ठाउँ होइन अब एक नम्बर प्रदेशको बारेमा तपाईँहरूले भन्न सक्नुहुन्छ एक नम्बर प्रदेशमा हामी दुईवटाका बिचमा प्रतिस्पर्धा छ माओवादी पनि चाहिँ त्यहाँ उपस्थित छ हामी एमाले र कङ्ग्रेसको बिचमा प्रतिस्पर्धा छ र यो प्रतिस्पर्धा कडा हुनेछ त्यसको लागि चाहिँ नेपाली कङ्ग्रेसले नेपाली कङ्ग्रेस नै एक नम्बरमा छ हामी नै अगाडि छौँ तर हामीहरूले चाहिँ प्रतिस्पर्धा हाम्रो बिचमा छ भन्ने कुरालाई हामीले पनि अनुभूत गरेको अवस्था छ विशेष गरेर पहाडी बेल्टमा हाम्रो झापा त उहाँकै केपिजीकै ठाउँमा त चाहिँ हाम्रै प्रभाव हुनेछ मोरङमा पनि त्यो प्रभाव छ यता फुनसरीतिर पनि प्रभाव छ पहाडतिरको ठाउँमा हामी चाहिँ प्रतिस्पर्धामा रहनेछौँ एक नम्बर प्रदेशको त्यो अवस्था छ भने यता पाँच नम्बर प्रदेशमा पनि केही ठाउँमा प्रतिक्रियाहरू उत्पन्न गर्न संविधान संशोधनको विषयलाई लिएर केही आन्दोलनहरू सञ्चालन गर्नेले त्यो जातीय एजेन्डा विकसित गर्न एमाले चाहिँ काम गरिराखेका थियो त्यहाँ चाहिँ यो जातीय मुद्दामा जनजातिहरू लगभग तथस्थ जस्तै थिए पाँच नम्बर प्रदेशको मा मगरहरूको चाहिँ धेरै ठुलो बस्ती छ त्यो चाहिँ मगर पहाडी जनजातिहरू एक किसिमले त्यसमा तथस्थ नै थिए त्यो प्रदेशको बारेमा अब त्यहाँ चाहिँ अन्य वर्ग र जातिहरू विशेष गरेर पहाडको खस भन्छौँ हामी चाहिँ त्यसलाई उसको र मधेसको बिचमा चाहिँ यो अलिकति सेपरेसन भएपछि तल तराईलाई छुट्याउँदाखेरि हामीलाई पनि फाइदा पुग्न सक्छ भन्ने पनि एउटा तराईको जनमत थियो मधेसको जनमत थियो विशेष गरेर मधेसवादी दलहरूको त्यो फोज थियो भनेपछि अब अहिलेको अवस्थामा पाँच नम्बर प्रदेशलाई पनि तपाईँले चाहिँ हेर्नुभयो भने एमाले पाँच नम्बरमा जित्न सक्दैन केही ठाउँ पहाडमा पनि उनीहरूले चाहिँ भोट ब्याङ्क खासै बनाउन सकेका छैनन् र तराईतिर पनि उनीहरूको पक्षमा एउटा बुटवल बाहेक धेरै ठुलो आन्दोलन चाहिँ डेभलप गर्न उनीहरूले सकेको अवस्था होइन अब त्यसपछि तपाईँले चाहिँ सुदूरपश्चिममा जाँदाखेरि अब सुदूरपश्चिम परम्परागत रूपमा नेपाली कङ्ग्रेसकै आधार इलाकै हो अब सुदूरपश्चिममा मलाई लाग्छ कि हामी 80% ठाउँमा नेपाली कङ्ग्रेस जित्छ त्यसकारण दोस्रो चरणको निर्वाचन नभइकन कसले जित्यो कसले हार्यो कुन पार्टी पहिलो हो कुन पार्टी दोस्रो हो भनेर अहिले चाहिँ अनुमान लगाउन गाह्रो छ र दोस्रो चरणको निर्वाचनमा एमालेको भन्दा काङ्ग्रेसको अनुकूलता ज्यादा छ मैले चाहिँ त्यही देखिरहेको छु एकदम ठिक अब बताइदिनुहोस् त
मानिस केही मानिसहरू कि राजनीतिका पण्डितहरू राजनीति शास्त्रीहरू काहीँ न काहीँ नेकपा एमालेलाई यस कारणले लाभ भइरहेको छ यसले राष्ट्रवादको नारालाई अलि कसरी उठायो नेपाली भावना काहीँ न काहीँ अलिकति नेसनलिस्ट त्यो फिलिङ छ र एन्टी एन्टी दक्षिणतिरको अलि एन्टी सेन्टिमेन्ट छ र मधेसबाट जो पीडित भए पहाडी मूलका मानिसहरू ती मानिसको सेन्टिमेन्ट पनि एमाले अलिकति समात्न सक्यो त्यसको लाभ दोस्रो चरणमा पनि हुन सक्ने सम्भावना छ तपाईँले भनेको कुरा सही दुई नम्बर प्रदेशमा एमालेलाई बहुत ठुलो घाटा लाग्न सक्ने सम्भावना छ एक नम्बरमा कडा प्रतिस्पर्धा तपाईँहरूको हुनेछ अनि अरू क्षेत्रमा तपाईँले भनेको धेरै कुरा मेल खान्छ तर यो स्लोगनले एमालेलाई लाभ दियो नेपाली काङ्ग्रेस चाहिँ काहीँ न काहीँ यो राष्ट्रियताको विषय उठ्नासाथ अलिकति झस्किने अलिकति यसलाई घाटा हुने विगतदेखिको परम्परा बेहोर्दै आएछ भनेर भन्छन् नि त तपाईँको नेपालको राष्ट्रियता के हो नेपालको राष्ट्रियता भनेको मुलुकको सार्वभौमिक सत्ता अखण्डता एकता हो हाम्रो राष्ट्रियता भनेको त्यही हो अब यदि राष्ट्रियता भनेको साम्प्रदायिकता हो भने नेपाली काङ्ग्रेस त्यसमा छैन एमाले मधेसका मान्छेलाई चाहिँ अनुहारदेखि लिएर समतर जमिनसम्मलाई चाहिँ एमालेलाई एलर्जी भएको अवस्था छ बिहार पनि मैदान छ भनेर चाहिँ भनिरहेको अवस्था यो कुनै चाहिँ राजनीतिक दलले को गरिमाले चाहिँ सुहाउने कुरा हो आफ्नै देशका नागरिकता नागरिकको जो चाहिँ नागरिकता पाउनका लागि लडिरहेका छन् यो देशको माटो यो देशमा जन्मेको हुँ भनेर कति मान्छेहरू मैले चाहिँ देखाएको छु कि नेपालमा जन्मेका छन् आमा नेपाली छ कतिपय मान्छेहरूको हामीभन्दा चाहिँ कुनै पनि हालतमा कुनै पनि नेपालीभन्दा कम उनीहरूको राष्ट्रियता कमजोर छैन देशभक्ति कमजोर छैन उनीहरूलाई लगातार ठुङ्गिराख्नु चाहिँ यो राष्ट्रियता हो नेपालको राष्ट्रिय हित भनेको सबै देशका बिचमा आत्मसम्मानका आधारमा सुमधुर सम्बन्ध कायम गर्न सक्नु नेपालको सफलता हो कि नेपालको सफलता भनेको विभिन्न देशहरूसँग आफ्नो सम्बन्ध बिगार्नु सफलता राष्ट्रियता मैले देखेँ राष्ट्रियतामा त भारतसँग सम्बन्ध बिचमा खलबलिएको थियो बिग्रेथ्यो यसलाई चाहिँ एउटा सहमतिमा ल्याउने यसलाई सुधार गर्ने र नेपालको राष्ट्रिय हितको अनुकूल यसलाई लैजाने कुरामा म चाहिँ राष्ट्रियता देखिरहेको छु नेपाली कङ्ग्रेस परम्परागत रूपमा राष्ट्रियता कुरा आउने बित्तिकै यो एकदमै झस्किन्छ भन्ने कुरा पनि चाहिँ होइन नेपाली कङ्ग्रेसले वास्तवमा बिपी कोइरालाले त कतिपय ठाउँमा चाहिँ बोल्नुभएको छ मेरो गुनासो त दिल्लीसँग छ पनि भन्नुभएको छ उहाँले प्रजातान्त्रिक आन्दोलनका लागि लड्दाखेरि पनि भनेपछि हामीले दिल्लीसँग गुनासो छ भने पनि त्यसलाई टेबुलैबाट चाहिँ सर्ट आउट गर्ने हाम्रो राष्ट्रियता हाम्रो पुर्खाहरूले पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाहले मात्रै होइन कि अमरसिंहदेखि लिएर भक्ति थापादेखि लिएर कालु पाण्डेहरूले आफ्नो रगत न्यौछावर गरेर यो माटोको लागि बनाएको यो चाहिँ देश हो त्यसपछि पनि हाम्रा पुर्खाहरूको यो विलक्षणताले चाहिँ यो देशको विस्तार भएको छ बाघको मुखबाट मासु निकाल्न कति गाह्रो भयो होला जङ्गबहादुरलाई चारवटा जिल्ला चाहिँ नयाँ मुलुकको रूपमा हामीले त सुगौली सन्धिमा गुमाइसकेका कुराहरू पनि चाहिँ हामीले चाहिँ फिर्ता लिएको अवस्था छ यो एउटा कुशल र सक्षम कूटनीतिको व्यवस्थापन नभएको भए यस्तो कुरा चाहिँ कहिले सम्भव हुन सक्थ्यो अनि अहिले हाम्रो राष्ट्रियता भारत या चिनलाई गाली गर्नमा छैन यदि राष्ट्रियता भनेको आर्थिक कूटनीतिको कुरा गर्नुहुन्छ भने नेपाल इन्डिपेन्डेन्टली एक्सन गरिरहेका छन् फास्ट ट्र्याकको कुरा आयो धेरै बहसहरू छलफलहरू भए नेपाल आफैले त बनाउने निर्णय गरेका छ नि त्यो सिल्क रोडको कुरो चाहिँ आइरहेका छ सिल्क रोडमा हामीले चाहिँ चाइनासँग एउटा समझदारीमा सम्झौतामा पुगिसकेको अवस्था छ रेलको कुरो अगाडि बढिरहेका छ
दुवै देशबाट हामीले आर्थिक अवसर र फाइदाहरू हामीले लिनुपर्छ दुईटै देशका सुरक्षा र अन्य किसिमका संवेदनशीलताहरू छन् भने त्यसलाई सन्तुलित दृष्टिकोणबाट हेर्नुपर्छ र यसबाट हाम्रो चाहिँ राष्ट्रलाई कन्फ्लिक्टबाट जोगाउनुपर्छ यो काममा यदि राज्य लाग्न सक्यो राजनीतिज्ञहरूले बुद्धिमत्तापूर्ण किसिमको व्यवहार देखाउन सके भनेपछि मात्रै हाम्रो देश जोगिन्छ त्यसकारण अहिले प्रतिपक्षले कुनै सानो सानो संवेदनशील मुद्दा उठाउँदै साम्प्रदायिक भावनाहरूको अभिव्यक्त गर्ने अनुभव प्राप्त राजनीतिज्ञ भएर पनि कूटनीतिलाई आमसभाको विषयवस्तु बनाउने र जनताको कन्जम्सनको लागि जनताको बिचमा जनताबाट अलिकति जनतालाई भड्काउनका लागि एउटा कुरा भन्ने तर टेबलमा चाहे टेबल डिप्लोमेसीमा चाहे बिल्कुलै आफू यु टर्न हुने यस्तो प्रकृतिले राष्ट्रियताको प्रवर्धन हुन्न त्यो खाले सूचना पनि छ है त्यो स्थिति पनि छ त्यसकारण नेपाली कङ्ग्रेस नै हो जसले राष्ट्रियताको बारेमा चाहिँ स्ट्यान्ड लिएको छ बोलेको छ दिल्लीका मान्छे त अहिले पनि भन्छन् यो काङ्ग्रेस चाहिँ हाम्रो कतिपय ठाउँमा चाहिँ सुनिन्छ कि काङ्ग्रेस त सो कल्ड फ्रेन्ड जस्तो छ के भन्यो भने डेमोक्रेट पार्टी हौँ तपाईँहरू हाम्रो बिचमा पुरानो सम्बन्ध छ हामी पनि डेमोक्रेट तपाईँहरू पनि डेमोक्रेट भारतसँग त हाम्रो चाहिँ राम्रो सम्बन्ध छँदैछ सनातन भन्छ तर इस्यु आउँदाखेरि कम्युनिस्टहरू चाहिँ कम्प्रोमाइज ज्यादा गर्छन् कसको बेलामा चाहिँ एयरपोर्टमा विदेशीहरू चाहिँ जहाजको सुरक्षाको नाममा कसको बेलामा कसको बेलामा अरू कन्सेसनहरू दिन्छन् तपाईँले चाहिँ कुनै पनि अरू देशलाई चाहे भारत होस् चाहे चिनलाई होस् नेपाली कङ्ग्रेसको बेला कन्सेसन दिएछ हामी त स्ट्यान्ड लिएछौँ नि त्यस कारण राष्ट्रियता भनेको कुरा के हो भने सबैलाई समेट्ने गोलबन्द गर्ने कुरा राष्ट्रियता जसरी चाहिँ सुन्दर घर राम्रो घर भनेको चाहिँ आफ्नो आनन्दको लागि श्रीमती परित्याग गर्नु होइन श्रीमान र श्रीमतीको आनन्दको लागि छोराछोरी बिचल्ली पार्नु पनि होइन आमा बुवाको हेरविचार नगर्नु पनि होइन सबैको खुसी जसरी चाहिँ एउटा परिवार मिलेर सबैको चाहिँ संवेदनशीलतालाई बुझेर केटाकेटीको बुढाबुढीको आफ्नो आफ्नो घर परिवारको संवेदनशीलतालाई बुझेर त्यो परिवार मात्रै सुखी हुन सक्छ त्यही कुरा राष्ट्रियताको बारेमा पनि लाग्यो कुनै ठाउँमा दुखिरहेछ कुनै अङ्ग भनेपछि त्यो जतिसुकै सानो अङ्ग होस् यो कान्छी औँला दुखे पनि दुख्छ मुटु दुखे पनि दुख्छ तपाईँलाई सन्चो हुन्न त्यस कारण राष्ट्रियता मैले देख्छु कि यो सबैलाई समेटेर सबैलाई सम्मान गरेर सबैको को उचित मर्यादा दिएर मात्रै यो राष्ट्रियता हाम्रो प्रवर्धन हुन्छ र नेपाली कङ्ग्रेस यही कुरामा विश्वास गर्छ अब बताउनुहोस् त पहिलो चरणको सम्पन्न भएको छ असार 14 दोस्रो चरणको स्थानीय तहको चुनावको कुरा छ मधेस केन्द्रित पक्ष जसलाई राष्ट्रिय जनता पार्टीको रूपले चिन्ह थालिएको छ त्यो राजपा अहिले पनि केही हाम्रा विषयहरूलाई सम्बोधन हुनुपर्छ अन्यथा चुनावमा जान सकिँदैन है भनिरहेछ यसले गर्दा काहीँ न काहीँ फेरि चुनावमा समस्या उत्पन्न हुने हो कि भन्ने दृष्टिकोण राखिराखेका छन् मानिसहरू यो मधेसको सवाललाई कसरी सम्बोधन गर्ने सोच बनाउनुपर्छ तपाईँहरूबिच के सल्लाह भएको छ मुलुकको परिस्थिति विशेष गरेर मधेसका मुद्दाको सन्दर्भलाई लिएर मधेसको परिस्थिति जटिलै छ विशेष गरेर यो परिस्थिति एकाएक जटिल भएको होइन मधेसी जनता दिल्ली सम्झौता भइसकेपछि बनेको सरकारमा पनि मधेसबाट पनि प्रतिनिधित्व गर्नुपर्छ त्यहाँ अलि भन्ने कुरा उठेरै त्यो बेला चाहिँ भद्रकाली मिश्र त्यो बेला एउटा यङ युनिभर्सिटीमा पढ्ने मान्छे त्यो बेला चाहिँ उनलाई त अपेक्षाकृत सबै नेता त्यो बेला यङ नै थिए उनी त्यो बेला मन्त्री भएको थिए त्यो बेला पनि उनी मन्त्रीबाट हटिसकेपछि पनि 2-3 वर्षपछि तराई काङ्ग्रेस भनेर उनले खोल्या थिए त्यसपछि अरू वेदानन्द झाहरूले पनि त्यस्तो प्रयत्न गरे पछि गजेन्द्र नारायण सिंहले पनि सद्भावनाको लागि प्रयत्न गरे अनि उपेन्द्रजीको नेतृत्वमा चाहिँ एउटा आन्दोलन भयो अनि फोरम आदि विभिन्न पार्टीहरू डेभलप भयो 64 चाहिँ महन्तजीले पनि पार्टी खोल्नुभयो त्यस कारण मधेसको मागहरू र मधेसको आन्दोलन भने चाहिँ एकाएक छैन यसको एउटा लामो श्रृङ्खला छ र यो श्रृङ्खलाबाट
एकताका तत्त्वहरू मजबुत हुने गरेर नै सबैले चाहिँ समाधान निकाल्नु पर्ने जस्तो देखिन्छ। मधेसवादी दलहरूको हाम्रा माग पूरा भएको छैन भन्ने कुरामा हाम्रो चाहिँ गुनासो छैन, किनभने उहाँहरूका मागलाई सम्बोधन गर्न त हामीले संविधान संशोधनको प्रस्ताव त टेबल गरेकै छौँ। र हामीले उहाँहरूलाई के भनेका छौँ भने हाम्रो स्ट्रेन्थले र तपाईँहरूको स्ट्रेन्थले दुई तिहाई पुर्याउन सकिने अवस्थासम्म हामी यसलाई चाहिँ मतदानका लागि पनि लैजान तयार छौँ र यसलाई एमालेसँग संवादमा लैजान पनि हामी तयार छौँ। एमालेका पनि केही संविधान संशोधन सम्बन्धी केही कुरा अवधारणाहरू छन् भने एमालेलाई पनि हामी विश्वासमा लिन तयार छौँ। तर अब यो त पुरै गणितको विषय छ, दुई तिहाई पुर्याउन एमालेको सहयोग चाहिन्छ, त यसका लागि यी कुराहरूले चाहिँ केही जटिलता उत्पन्न गरेछ। तर यो जटिलताको ऐनामा मधेसको महत्त्वपूर्ण राजपा जस्तै अन्य राजनैतिक दलहरूले पनि समकालीन राजनैतिक मूलधारबाट आफू चाहिँ पन्छिनुहुन्न। अब संविधान कार्यान्वयन गर्ने कुरा, चुनाव गर्ने कुरा भन्ने कुरो अब कसैले रोकेर रोक्न सकेन। उनीहरूको माग सम्बोधन नभएसम्म हामीलाई अप्ठ्यारो पर्छ, फेसे पनि हुँदैन। त्यस कारण हामी चुनावमा भाग नलिने मात्रै होइन, प्रतिवाद गर्छौँ भन्ने यस्तो दृष्टिकोण छ उनीहरू। उहाँहरूले प्रतिवाद भनेको, उहाँहरू पनि अनुभवी काङ्ग्रेसमा पनि काम गरेका नेताहरू हुनुहुन्छ, प्रतिवाद भने त उहाँहरूले प्रजातान्त्रिक किसिमले नै गर्ने हो नि, आफ्नो मुद्दा राख्ने हो नि। उहाँहरूलाई झन् राम्ररी थाहा छ कि नेपालमा बहिष्कार गरेका धेरै उदाहरणहरू छन्, तर बहिष्कारको जहाँ इलेक्सन हुन्छ त्यहाँ त्यसको प्रभाव कति न्यून हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। पञ्चायतको बेला पनि हामीले चाहिँ निर्वाचन बहिष्कार गरेका थियौँ। संविधान संशोधन हुन सक्ने स्थिति अहिले यथास्थितिमा छैन, अब किनभने चुनाव आइसक्यो होइन, यही विषयलाई उनीहरूले कुनै न कुनै रूपमा चुनाव उपयोग गरेर गए भने मात्रै हो, अन्यथा सम्भव छैन अहिले तत्काल। अब एमाले जबसम्म सकारात्मक हुन्न तबसम्म यो निर्वाचनभन्दा अगाडि नै संविधान संशोधन गर्ने कुरा जटिल छ। एउटा जनजिज्ञासालाई बताइदिनुहोस् त, सालाखाला मधेसको सवाललाई अहिले तत्काल त्यो सम्भव देखिएन, संविधान संशोधन सम्भव देखिएन, त मधेस केन्द्रित पक्षहरू चुनावमा आउँछन् भन्ने काङ्ग्रेसको यस्तो बुझाइ विश्वास यस्तो छ होइन, चुनावबाट अब नभाग्लान् उहाँहरूकै माग अनुसार उहाँहरूलाई समेट्ने लक्ष्य राखेरै उहाँहरूको तत्काल पुरा गर्न सकिने दुईवटा माग छन्। एउटा त ऐनमा चाहिँ यो केन्द्रीय पदाधिकारीहरूको जुन टिकटमा दस्तखत हुन्छ त्यो दस्तखत चाहिँ 15 दिन अगाडि त्यो केन्द्रीय प्रतिनिधि तोक्नुपर्ने भन्ने जुन प्रावधान छ त्यसलाई चाहिँ संशोधन गर्नुपर्ने अवस्था छ। दोस्रो उहाँहरूको माग के हो भनेपछि यो हामीले चाहिँ 31 गतेको चुनाव हामी भ्याउन सक्दैनौँ, चुनाव आइहाल्यो यसलाई अलिकति डिले गर्नुपर्छ भन्ने माग छ। अब यो संवेदनशीलता बुझेरै यो दुइटै माग पुरा गर्ने दिशातिर हामी अगाडि बढिरहेका छौँ। त्यसले उहाँहरूको फेस सेभिङ पनि हुन्छ, उहाँहरूको चुनावमा आउने कुराको सुनिश्चितता पनि हुन्छ, र चुनावमा नआउँदाखेरि उहाँहरू नआउँदाखेरि मुलुकलाई नोक्सान हुन्छ, तर उहाँहरूलाई त झन् ठुलो नोक्सान हुन्छ। ती पार्टीहरूको त जम्मै भोट त अरू पार्टीले लैजान्छ, चाहिँ यो फोरमले लैजान्छ, काङ्ग्रेसले लैजान्छ, त्यसपछि खालि नेता मात्रै बाँकी रहन्छन्, त्यहाँ जनता त जम्मै भोट दिन जानेवाला छ, अवसरबाट गुमाउनुहुन्छ, आफ्नो अस्तित्वकै सङ्कटमा पुग्छन्। अब यो पनि बताइदिनुहोस् न, म कार्यक्रमको अन्तिमतिर आएँ कि जनजिज्ञासाहरू धेरै हुन्छन्, तैपनि यो कहिलेसम्ममा नयाँ प्रधानमन्त्री शेरबहादुर देउबाजी बन्नुहुन्छ, अनि त्यसमा पार्टीगत हिसाबले हेर्दा कुन कुन पार्टीको त्यो सरकारमा सहभागिता रहने, र 74 माघ 7 सम्म अरू 2 वटा चुनाव हुन्छ पक्का भन्दा कसरी विश्वास गर्ने, यो 3 वटा विषयलाई इन सर्टमा सम्बोधन गरिदिनुहोस् न। अब नेपाली कङ्ग्रेस र माओवादीको कुरा त हामी सत्ता गठबन्धनका अनिवार्य घटकहरू चाहिँ छँदैछौँ, विजयजीले पनि जोइन गर्नुभएको छ, उहाँलाई चाहिँ बाहिर राख्ने कुरा भएन। अब राप्रपाको बारेमा उहाँहरू आफै छोडेर जानुभएको छ, उहाँहरूले चाहिँ आफ्नो स्वेच्छाले छोडेर जानुभएको हो, उहाँहरू आफ्नो बारेमा आफै निर्णय गर्न सक्नुहुन्छ। अनि जहाँसम्म एमालेको छ, सर्वदलीय सरकार गठनको बेलामा पनि एमाले चाहिँ यो कुरालाई स्वीकार गरेर अगाडि बढाए जस्तो देखिन्न, यही भएकै गठबन्धनलाई हामीले चाहिँ
निरन्तरता दिने लक्ष्य साथ अगाडि बढ्दै छ अनि यो कहिले सम्ममा यो त चाँडै भइहाल्छ यो त अब यो आज उहाँले सूचना निकाल्नु हुन्छ होला 3 दिनको सूचना राष्ट्रपतिज्यूबाट निस्किन्छ होला अनि 3 दिन भित्र चुनाव भएर प्रधानमन्त्री निर्वाचित हुने बित्तिकै सरकार गठनको काम त अनि त्यो यसो मानिसको चाहना भनेको चाहिँ यो आकार कत्रो होला काङ्ग्रेसमा कस्ता खाले मानिसहरूको प्रतित्व होला भन्ने किनभने यहाँले भन्दा कुनै न कुनै रूपमा अर्थ पनि लाग्ने हुनाले मानिसले अर्थपूर्ण रूपमा बुझ्ने पनि हुनाले मैले त्यो पनि विषय उठाइदिए अब आकार चाहिँ हेर्नुहोस् अब मन्त्रीमण्डल एकदम ठुलो मन्त्रीमण्डल त चाहिँ बन्दैन किनभने यो बहुमत ल्याउने दबाब यो सरकारलाई छैन हामीसँग चाहिँ बहुमत पुर्याउनु पर्ने दबाब हो भने धेरै ठुलो मन्त्रीमण्डल बन्छ यदि चाहिँ बहुमत ल्याउने दबाब भएन भनेपछि यो मध्यम खालकै मन्त्रीमण्डल हुनेछ जस्तो मध्यम सङ्ख्या भएको मन्त्रीमण्डल हुनेछ अलिअलि दलहरू सबैको प्रतिनिधित्व गर्नुपर्ने हुनाले चाहिँ हामीले एकदमै छोटो बनाउँछौँ भन्न सकिने अवस्था छैन एकै दलको या दुई दलको मात्रै भएको भए अलिक ज्यादा छोटो हुनसक्थ्यो अरू दललाई पनि समेट्ने हुनाले छोटो हुँदैन तर एकदमै विशाल 48-49 जस्तो धेरै ठुलो चाहिँ सरकार पनि हुँदैन यो भगवान् बुद्धले भन्नुभएको छ मध्यमार्ग चाहिँ राम्रो छ त्यहाँ सत्य मध्यमार्गमा हुन्छ भन्नुभएको छ नि भगवान् त्यसै 20 हुन्छ न सानो न ठुलो जस्तो लाग्छ अब मान्छे आदि इत्यादिको बारेमा चाहिँ अहिलेसम्म हाम्रो पार्टीमा चाहिँ छलफल भएको छैन हाम्रो पार्टीको सभापतिजी नै प्रधानमन्त्री बन्ने कुरा भएपछि अब मान्छेको कुरोको बारेमा त चाहिँ उहाँले निर्णय गर्न सक्नुहुन्छ जे गर्दा उहाँलाई चाहिँ सहयोग पुग्छ पार्टीको सबै पङ्क्तिले यसमा चाहिँ सहयोग गर्छ हस् कार्यक्रममा आइदिनु धन्यवाद है यहाँलाई तपाईँले सम्झिनुभयो धन्यवाद छ आदरणीय दर्शकवृन्द उहाँ त्यो एनपी साउथ नेपाली काङ्ग्रेस नेता सांसद तथा पूर्व मन्त्री म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार